ज्ञानेन्द्र साई भनिने जो ज्ञान बहादुर साई हुनुहुन्छ, उहाँ नेपाल दर्शन पार्टीको केन्द्रीय सचिव हुनुहुन्छ, र यसको अध्यक्ष भुवनेश्वर थापा पनि हुनुहुन्छ। मैले बोल्दै नबोलेका कुराहरूलाई उहाँहरूले घुमाएर मिडियामा ल्याइदिनु भयो, जबकि ज्ञानेन्द्र साई हिरासत मुक्त भएपछि म अनसन तोड्छु भनेर कुनै पनि मिडियामा म बोलेको थिइनँ। त्यो कुराहरूलाई उहाँहरूले घुमाएर त्यो कुरा मिडियामा ल्याइदिनु भयो। अनि अर्को कुरा, जब म अनसन ज्ञानेन्द्र साई हिरासत मुक्त हुनुभयो, बिहिबार उहाँ हिरासत मुक्त हुनुभयो र शुक्रबार अनसन मैले स्थगित गरेँ। यति मलाई चाहिँ घुमाउरो पारामा यति ट्र्यापमा पारियो कि अनसन तोड्न, मैले पटक पटक उहाँहरूलाई भने, उहाँहरूले मलाई धेरै आग्रह गर्नुभयो अनसन तपाईँले अब स्थगित गर्नुपर्छ भनेर। मैले के भने मैले यो अनसन स्थगित गर्दिनँ, यो स्वतन्त्र नागरिकको हैसियतबाट गरेको अनसन हो, जबसम्म सरकार यी कुराहरूमा ध्यानाकर्षित हुँदैन तबसम्म अनसन तोड्दिनँ भनेर मैले चाहिँ पटक पटक उहाँहरूलाई आग्रह गरेँ। र उहाँहरूले, म यही मिडिया मार्फत सार्वजनिक गर्दैछु, डाक्टर सुरेन्द्र भण्डारीले पनि मलाई के भन्नुभएको छ भने, यदि तपाईँले अनसन स्थगित गर्नुहुन्न भने तपाईँलाई जति पनि साथ दिने यहाँ आउनुभएको छ, मिडियाका साथीहरू, यहाँ तपाईँलाई साथ दिन आउनुभएका राति कुर्ने साथीहरू र नर्सहरू, कसैले पनि तपाईँलाई भोलिदेखि तपाईँको अनसनमा कोही पनि हुँदैन, तपाईँलाई मर्नुहुन्छ यहीँ खुला मञ्चमा भनेर विभिन्न मलाई मेन्टल टर्चर दिएर मलाई अनसन स्थगित गर्न बाध्य बनाइएको कुरा पनि यो आजको यो प्रेस कन्फरेन्सबाटै मैले यो कुराहरू सार्वजनिक गरेको छु। निर्वाचन आयोगमा समेत दर्ता भएको छ। यसरी नेपाली जनतालाई झुकाउने अधिकार, यसरी नेपाली जनताको विश्वासमाथि विश्वासघात गर्ने अधिकार उहाँहरूलाई कसले दियो? म यो प्रश्न गर्न चाहन्छु। Subscribe to my channel and also press this bell icon so you never miss any new updates. नेतृत्वदायी रूपमा देशको विभिन्न जिल्लामा भएको कार्यक्रमहरूमा लागि पर्यो। त्यस अभियानको एजेन्डालाई नागरिक स्तरबाट छोटो समयमा नै सहयोग, साथ, समर्थन र विश्वास प्राप्त भयो। उक्त अभियान दलीय अभियान नभई स्वतन्त्र नागरिक अभियानको रूपमा अगाडि बढाइएको थियो। हामीले पटक पटक डाक्टर सुरेन्द्र भण्डारी, बालकृष्ण न्यौपाने, ज्ञानेन्द्र साई लगायतसँग छलफल र बहस गर्दा समेत यो कुनै पार्टीगत कार्यक्रम नभई यो स्वतन्त्र नागरिक अभियान रहेको कुरा दोहोऱ्याइरहनु भयो। तर यथार्थमा आम जनतामाथि भ्रम छरेर निर्वाचन आयोगमा दर्ता भएको नेपाल दर्शन नामक पार्टीको गतिविधि सञ्चालन गरिरहेको भयानक भित्री रहस्यको प्रमाण फेला परेको छ। साथै अभियानको अभियान त ज्ञानेन्द्र शाही भनिने ज्ञान बहादुर शाही सो पार्टीको केन्द्रीय सचिव भएको पुष्टि भएको छ। तत्पश्चात आम नेपाली जनतामा गम्भीर धोका भएको र नेपाली जनताको विश्वासमाथि कुठाराघात भएको हामीले महसुस गरेका छौँ। स्वतन्त्र नागरिक अभियानको नाम दिएर आफ्नो पार्टीको स्वार्थपूर्ति गर्न झुट र भ्रमको सहारा लिएर कलाविहीन नाटक मञ्चन भइरहेको ठोस प्रमाण फेला परेपछि हामी नेपालका लागि नेपाली नामक अभियानबाट अलग भएको जानकारी यसै पत्रकार सम्मेलन मार्फत जानकारी गराउँदछौँ। साथै स्वतस्फूर्त रूपमा अभियानमा जोडिनु भएको देश विदेशमा रहनुभएका आम नागरिकहरूमा उक्त भ्रामक अभियानको पछि नलाग्न समेत हामी हार्दिक अनुरोध गर्दछौँ। र अन्त्यमा विकृति, विसङ्गति र भ्रष्टाचारको विरुद्धमा राष्ट्र, राष्ट्रियता, सुशासन र कानुनको कानुनी राज्यको पक्षमा हाम्रो आवाज निरन्तर बुलन्द गरिरहने प्रतिबद्धता समेत यहाँहरू सामु हामी व्यक्त गर्दछौँ। धन्यवाद। र तपाईँहरूलाई म के जानकारी गराउन चाहन्छु भने, ज्ञानेन्द्र साई भनिने जो ज्ञान बहादुर साई हुनुहुन्छ, उहाँ नेपाल दर्शन पार्टीको केन्द्रीय सचिव हुनुहुन्छ, र यसको अध्यक्ष भुवनेश्वर थापा पनि हुनुहुन्छ। र जसरी नेपाली जनतालाई यो भ्रम छरेर नेपाली जनताको विश्वासमाथि विश्वासघात गरेर नेपाली जनताले साथ सहयोग गरेको थियो यो अभियानलाई, तर नेपाली जनतालाई कालो पट्टी लगाउने काम गरिरहेको भनिन्छ। तपाईँको आर्थिक भ्रष्टाचार भन्दा जुन यो नेपाली जनताको भावनामाथि गरेको यो भावनात्मक भ्रष्टाचार छ, यो निकै अक्षम्य र यो ठुलो अपराध हो। तर नेपाली जनताले अब त्यसको विरुद्धमा त्यसलाई सजाय दिनेछ। र जसरी उहाँहरूले स्वतन्त्र नागरिक अभियानको रूपमा चाहिँ नेपाली जनतालाई जुन कालो पट्टी लगाउनु भयो, काम गर्नुभयो, सम्भवतः आजको यो प्रमाणले उहाँहरूको यो कालो पट्टी लगाउने, नेपाली जनतालाई जुन खालको अन्धकारमा राख्ने काम गरिएको छ, त्यसको विरुद्धमा चाहिँ आज हामीले यो पत्रकार सम्मेलन गरेको हौँ। हामीले यदि हामीले यो सम्मेलन पत्रकार सम्मेलन नगर्ने यदि हो भने सोझा साझा इमान्दार जो स्वतन्त्र नागरिकहरू साँच्चीकै देश जनता राष्ट्रको लागि गर्नुपर्छ भन्ने भावना भएका राष्ट्र
भक्ति देशभक्ति युवाहरू आम नेपालीहरू छन् तिनीहरू भ्रममा सधैँ परिरहने छन्। त्यस कारणले हामीले त्यो कुराहरू देख्न सकेनौँ र हामीले त्यसको विरुद्धमा र यो गलत कामको विरुद्धमा आज हामीले आवाज उठाइरहेका छौँ। साँच्चै पनि नेपालमा के देखिएको छ भने दुई तिहाई बहुमत सहितको कम्युनिस्ट सरकारको विरुद्धमा जसरी चाहिँ हामीले आवाज बोल्यौँ, किन बोल्यौँ त भन्दाखेरि साँच्चीकै यो सरकारभित्र पनि गलत प्रवृत्तिहरू, यहाँभित्र पनि भ्रष्टाचार छन्, त्यसको विरुद्धमा साँच्चीकै स्वतन्त्र नागरिक भएर कुनै दलगत नभइकन साँच्चीकै हामी देश जनता राष्ट्रको पक्षमा बोल्नुपर्छ भनेर हामी लगायत स्वतन्त्र जो यो अभियानलाई साथ सहयोग समर्थन गरिरहनु भएको छ ती सबै नागरिकहरूमाथि यो अभियानको नाममा जसरी राजनीतिकरण गरिएको छ त्यो गलत छ र त्यो गर्नु हुन्न थियो, त्योमा त्यो भनेको थियो तर नेपाली जनतामाथि ठुलो विश्वासघात गरिएको छ र हामीले अहिले के देखिरहेको छौँ भने बहुमत नेपाली जनताले स्वीकार गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र र नेपाली जनताको ठुलो बलिदानबाट प्राप्त यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई असफल बनाउने र राजतन्त्र फर्काउने र 2047 सालको संविधानलाई पुनस्थापना गर्ने यो ठुलो षड्यन्त्र छ। यो षड्यन्त्रको विरुद्धमा हामी सशक्त ढङ्गबाट अबको दिनहरूमा लाग्नेछौँ र सरकारलाई पनि सरकारले गरेका हरेक कदमहरू, गलत कदमहरू, जनविरोधी कदमहरू जसरी अहिले गरिरहेका छन् त्यसको विरुद्धमा र भ्रष्टाचारको विरुद्धमा हामी निरन्तर लागिरहनेछौँ भन्ने कुरा पनि तपाईँहरू सामु म व्यक्त गर्न चाहन्छु। र यो नेपाल दर्शन मैले भनिहालेँ, नेपाल दर्शन पार्टीको केन्द्रीय सचिव, फेरि पुनः दोहोऱ्याउन चाहन्छु, पार्टीको केन्द्रीय सचिव ज्ञानेन्द्र साई भनिने ज्ञान बहादुर साई जो यहाँ देख्नुहुन्छ उहाँले सिग्नेचर समेत गर्नुभएको छ र यो नेपाल दर्शन पार्टी चाहिँ तपाईँको निर्वाचन आयोगमा समेत दर्ता भएको छ। यसरी नेपाली जनतालाई झुकाउने अधिकार, यसरी नेपाली जनताको विश्वासमाथि विश्वासघात गर्ने अधिकार उहाँहरूलाई कसले दियो म यो प्रश्न गर्न चाहन्छु। हाम्रो उद्देश्य नेपाली जनतालाई साँच्चीकै भने यो अभियानमा नेपाली जनताले चारैतिरबाट चाहिँ साथ सहयोग समर्थन गरेको अवस्था थियो तर कारण अवस्था किन थियो त भन्दाखेरि विशुद्ध रूपमा यो अभियान जसरी सञ्चालन गरिएको छ स्वतन्त्र नागरिकको हैसियतबाट तर यहाँ के भनियो भने भ्रष्टाचार विरुद्धको अभियान सञ्चालन गरिरहँदाखेरि नेपाली जनतालाई चाहिँ भ्रममा राखेर आफ्नो पार्टीका गतिविधिहरू जसरी सञ्चालन गर्नुभयो त्यो गलत गर्नुभयो, त्यो विश्वासघात गर्नुभयो वा यो विश्वासघातको बदला अब नेपाली जनताले लिनेछ। दर्ता म पढेर सुनाउँछु यो विषय। निर्वाचन आयोग नेपाल है देख्नु भएको छ नि तपाईँहरू सबैले सबैले देख्नु भएको छ यसरी पूर्व श्री भुवनेश्वर थापा अध्यक्ष नेपाल दर्शन धोबीघाट ललितपुर विषय नेपाल दर्शन दल आयोगमा दर्ता भएको बारे नेपाल दर्शन नामक राजनीतिक दल दर्ता गरी पाऊँ भने तपाईँ समेतले यस आयोगमा दर्ता गराएको निवेदन उप कारवाही हुँदा आयोगको मिति 2074/03/28 गतेको बैठकबाट नेपालको संविधान राजनीतिक दल सम्बन्धी एन 2073 र सो अन्तर्गत बन्ने राजनीतिक दल सम्बन्धी नियमावलीले व्यवस्था गरेका प्रावधानहरू पालना गर्ने शर्तमा नेपालको संविधानको धारा 269 तथा राजनीतिक दल सम्बन्धी एन 2073 दफा 5 बमोजिम उक्त नेपाल दर्शनलाई राजनीतिक दलको रूपमा आयोगमा दर्ता गरिदिने तथा सो दलको कार्यकारी समिति विधान निर्वाचन चिन्ह सम्बन्धी प्रावधान बाहेक र झण्डालाई प्रमाणित गरिदिने निर्णय भएको बेहोरा जानकारी गराइन्छ। त्यस दलको विधानमा उल्लेखित प्रावधान नेपालको संविधान र प्रचलित कानुनको प्रतिकूल भएमा स्वत अमान्य हुनेछ। राजनीतिक दल सम्बन्धी एन 2073 तथा अन्य प्रचलित कानुन बमोजिम आयोगमा बुझाउनु पर्ने विवरणहरू तोकिएको म्याचभित्रै बुझाउनु हुन समेत अनुरोध गर्दछौँ। महेश्वर नेपाली कानुन क्याप सचिव भनेर यो चाहिँ तपाईँको पत्र जारी गरेको छ है। र यहाँ अर्को कुरा के भन्नु, अर्को कुरा मैले क्लियरिफाई गर्नुपर्छ तपाईँलाई, यो नेपाल दर्शन पार्टीले यो नेपालका लागि नेपाली अभियान चाहिँ यो नेपाल दर्शन पार्टीको अभियान रहेछ, यो स्वतन्त्र नागरिकको अभियान नभइकन यो नेपाल दर्शन पार्टीको अभियानको रूपमा जसरी नेपाली जनतालाई चाहिँ भ्रम छर्ने काम गर्नुभयो त्यो एकदमै गलत छ, त्यो नेपाली जनताको विश्वासमाथि विश्वासघात भएको छ। तपाईँहरू हेर्न सक्नुहुन्छ, यसलाई पनि म फेरि पढेर सुनाउँछु। नेपाल दर्शन श्रीमान प्रमुख जिल्ला अधिकारीज्यू, जिल्ला प्रशासन
मिति 2076 2025 गते श्रीमान प्रमुख जिल्ला अधिकारीज्यू काठमाडौँ जिल्ला प्रशासन कार्यालय काठमाडौँ विषय जनचेतनामूलक कार्यक्रम सम्बन्धमा महोदय उपरोक्त सम्बन्धमा यस नेपाल दर्शन निर्वाचनमा संविधान बमोजिम दर्ता नम्बर 318 दर्ता रहेको छ। नेपाल दर्शनले नेपालका लागि नेपाली भन्ने विषयमा मिति 2076 2011 गते अपराह 1 बजेदेखि 6 बजेसम्म जिल्ला काठमाडौँ महानगरपालिका हनुमान डोका बसन्तपुरमा शान्तिपूर्ण जनचेतनामूलक कार्यक्रम गर्ने भएका छौँ। उक्त कार्यक्रम उल्लेखित मिति समय ठेगानमा शान्तिपूर्ण हुनेछ। सो कार्यक्रमलाई शान्ति सुरक्षाको व्यवस्था गरिदिनु हुन अनुरोध गर्दछौँ। सचिव ज्ञानबहादुर साई अर्थात् के हो त भन्दाखेरि नेपाल दर्शन पार्टी अन्तर्गत जुन नेपालका लागि नेपाली अभियानले गर्ने कार्यक्रमहरू हो यो स्वतन्त्र नागरिकको अभियान भनेर उहाँहरूले चाहिँ हामीलाई भन्ने तर निर्वाचन के भन्छ तपाईँको प्रशासनिक काम कारवाही गर्दाखेरि चाहिँ यो अभियान सिङ्गो अभियान नै नेपाल दर्शन पार्टीको रहेको र ज्ञानेन्द्र साई जो ज्ञानबहादुर साई हुनुहुन्छ उहाँ चाहिँ यस पार्टीको केन्द्रीय सचिव भएको यस यो प्रमाणबाट पुष्टि हुन्छ। धन्यवाद। धन्यवाद सम्पूर्ण उपस्थित पत्रकार साथीहरूलाई। यो अनसनको विषयमा पनि म केही बोल्नु छ र अब हामी एक एउटा के कुरामा प्रष्ट भइसकेका छौँ भने भ्रष्टाचार विरुद्धको आन्दोलन भनेर जुन नेपालका लागि नेपाली भन्ने एउटा अभियान एउटा चलिरहेको थियो त्यो नेपाल दर्शन पार्टीको एउटा एजेन्डा थियो र त्यसैको कार्यक्रम थियो भन्ने कुराहरू हामीलाई विभिन्न प्रमाणहरू प्राप्त भए र यो हामीले आज पत्रकार सम्मेलन मार्फत हामीले सार्वजनिक गऱ्यौँ र अब लाग्छ हामी यति प्रुफ लिएर आइसकेपछि नेपाली जनताहरू अवश्य पनि सचेत हुनेछन् र उहाँहरूको यो आन्दोलन जो एउटा देशको एउटा प्रमुख समस्याको रूपमा रहेको एउटा विषयलाई एउटा एजेन्डा बनाएर राजनीतिक दलको जुन स्वार्थ लिन खोजिरहनु भएको छ योबाट नेपाली जनता अब सचेत हुन्छन् भन्नेमा हामी विश्वस्त छौँ। पहिलो कुरा। दोस्रो कुरा, हामीले पटक पटक डाक्टर सुरेन्द्र भण्डारी, बालकृष्ण नेउपाने, ज्ञानेन्द्र साईसँग पटक पटक मिटिङ गऱ्यौँ। यो कुनै पनि राजनीतिक दलको स्वार्थगत कार्यक्रम हो भने हामी सहभागी हुँदैनौँ भनेर हामीले पटक पटक भनेका छौँ तर उहाँहरूले होइन यो एउटा स्वतन्त्र नागरिकको अभियान हो भनेर हामीलाई पटक पटक जवाब दिनुभएको छ र यो भन्दै गर्दा एउटा अभियन्ता एउटा प्रमुख अभियन्ता रहनुभएका डाक्टर सुरेन्द्र भण्डारीले पटक पटक हामीलाई पर्मानेन्ट इन्स्टिट्युसन हेड अफ द स्टेट भनेर उहाँले बार बार बोल्नु भएको छ मिडियामा। यो हामी सबैले देखेको कुरा हो। जुन लोकतन्त्रमा पर्मानेन्ट इन्स्टिट्युसन भन्ने कुराहरू लागू हुँदैनन् अथवा लोकतान्त्रिक पद्धतिमा प्रधानमन्त्री या राष्ट्रपतिमा यो व्यवस्था लागू हुँदैन, यो भनेको वंशीय शासन व्यवस्थालाई उहाँहरूले इङ्गित गर्न खोजिरहनु भएको विषय छ। अनि अर्को कुरा, एकातिर यो नेपाल दर्शन पार्टीको अध्यक्ष भुवन थापा र सचिव ज्ञानेन्द्र साई, अर्कोतर्फ हाम्रो यो बालकृष्ण नेउपानेजीको एउटा पार्टी पुरानो शक्ति पार्टी, यो दुईवटा पार्टीहरू मिलेर एउटा एक खालको रणनीतिक योजना अन्तर्गत नेपाली जनतालाई जुन कुठाराघात गर्ने एउटा अभियान चालिरहनु भयो र यो स्टेजमा आएर हामीले एउटा पर्दाफास गर्न हामी सक्षम भएका छौँ। यसलाई हामीले धेरै ठुलो उपलब्धिको विषयमा लिएका छौँ अवश्य पनि। र मेरो अनसनको विषयमा म के कुरा बोल्न चाहन्छु, म जेठ 20 गतेदेखि 26 गतेसम्म खुला मञ्चमा भ्रष्टाचार विरुद्धको एउटा अनसनमा बसेँ। नेपालका लागि नेपालीबाट मलाई धेरै ठुलो सहयोग भयो यद्यपि म स्वतन्त्र नागरिकको हैसियतमा त्यहाँ अनसनमा बसेको थिएँ। आज मैले यो सबै मिडिया प्रेस यो कन्फरेन्समा म के कुरा जानकारी गराउन चाहन्छु भने मैले बोल्दै नबोलेका कुराहरूलाई उहाँहरूले घुमाएर मिडियामा ल्याइदिनु भयो जबकि ज्ञानेन्द्र साई हिरासत मुक्त भएपछि म अनसन तोड्छु भनेर कुनै पनि मिडियामा म बोलेको थिइनँ। त्यो कुराहरूलाई उहाँहरूले घुमाएर त्यो कुरा मिडियामा ल्याइदिनु भयो। अनि अर्को कुरा, जब म अनसन ज्ञानेन्द्र साई हिरासत मुक्त हुनुभयो बिहिबार उहाँ हिरासत मुक्त हुनुभयो र शुक्रबार अनसन मैले स्थगित गरेँ। यति मलाई चाहिँ घुमाउरो पारामा यति ट्र्यापमा पारियो कि अनसन तोड्न मैले पटक पटक उहाँहरूलाई भने उहाँहरूले मलाई धेरै आग्रह गर्नुभयो अनसन तपाईँले अब स्थगित गर्नुपर्छ भनेर। मैले के भने मैले यो अनसन स्थगित गर्दिनँ, यो स्वतन्त्र नागरिकको हैसियतबाट गरेको अनसन हो, जबसम्म सरकार यी कुराहरूमा ध्यानकर्षित हुँदैन तबसम्म अनसन तोड्दिनँ भनेर मैले चाहिँ पटक पटक उहाँहरूलाई आग्रह गरेँ र उहाँहरूले म यही मिडिया मार्फत सार्वजनिक गर्दैछु। डाक्टर सुरेन्द्र भण्डारीले पनि मलाई के भन्नुभएको छ भने
यदि तपाईँले अनसन स्थगित गर्नुहुन्न भने तपाईँलाई जति पनि साथ दिने यहाँ आउनुभएको छ मिडियाका साथीहरू, यहाँ तपाईँलाई साथ दिन आउनुभएका राति कुर्ने साथीहरू र नर्सहरू, कसैले पनि तपाईँलाई भोलिदेखि तपाईँको अनसनमा कोही पनि हुँदैन, तपाईँलाई मर्नुहुन्छ यहीँ खुला मञ्चमा भनेर विभिन्न मलाई मेन्टल टर्चर दिएर मलाई अनसन स्थगित गर्न बाध्य बनाइएको कुरा पनि यो आजको यो प्रेस कन्फरेन्सबाटै मैले यो कुराहरू सार्वजनिक गरेको छु। र नेपालका लागि नेपालीले जति पनि अबका कार्यक्रमहरू देशभन्दा बाहिर अथवा यो उपत्यकाभन्दा बाहिर अथवा उपत्यकाभित्र तय भएका छन्, यसमा सम्पूर्ण आम नागरिकहरूलाई अब सचेत हुन हामी आग्रह गर्दछौँ। किनभने जति पनि स्वतन्त्र नागरिकहरू त्यहाँ रिलेटेड भएर जोडिनु भएको छ त्योभन्दा धेरै हामी जोडिएका छौँ, हामी धेरै बुझेका छौँ, हामी पटक पटक यी कुराहरू हामीले सकेसम्म यदि त्यो भ्रम रहेछ भने मिडियामा नल्याउँ भनेर हामीले उहाँहरूसँग पटक पटक मिटिङमा बस्यौँ, धेरै छलफल गऱ्यौँ। तर हाम्रो छलफल अथवा हाम्रो उद्देश्य लोकतन्त्र लोकतान्त्रिक पद्धतिमा रहेर यो लोकतान्त्रिक पद्धति भित्र रहेका विसङ्गति र यो यो देशको घात हुने जुनसुकै विषयमा पनि हामीले बोल्नुपर्छ भनेर जुन कुराहरू हामीले इच्छाले हामी लागेका थियौँ, उहाँहरूले लोकतान्त्रिक व्यवस्थालाई नस्वीकार्ने स्थिति देखिसकेपछि हामीले केही कुराहरूको खोज गर्न थाल्यौँ र हामीले यी प्रमाणहरू प्रशस्त हामीले भेटाएका छौँ र यो प्रमाणले सम्पूर्ण नागरिकहरूलाई, देश तथा विदेशमा रहेका सम्पूर्ण नागरिकहरूलाई सचेत गर्छ भन्ने हामी विश्वस्त छौँ। धन्यवाद। प्रुफ भन्दा पनि उहाँसँग मेरो फेस टु फेस कुरा भएको छ, एउटा गोप्य ठाउँमा गएर कुरा भएको छ। प्रुफ यही हो कि मिडियाको अगाडि कुनै पनि मिडियाको मेरो अनसन बसेको बेलामा मिडियाले मलाई सोध्नु भएको पनि छ, तपाईँले ज्ञानेन्द्र साई हिरासत मुक्त भएपछि अनसन तोड्नुहुन्छ भनेर गरेको क्वेसनमा म के बोलेको छु त्यही हेर्नुहोस्। मैले के भनेको छु भने ज्ञानेन्द्र साई यदि हिरासत मुक्त हुनुभयो भने झन् यो अनसन बलियो हुनसक्छ, एउटा मुद्दा हामी यो आन्दोलन एक ठाउँमा मात्रै केन्द्रित हुन्छ होला र ज्ञानेन्द्र साई अनसन बसिसके के अरे अनसन हिरासत मुक्त भइसकेपछि यो अनसन कुनै पनि हालतमा तोडिँदैन भनेर मैले पटक पटक भनेको छु, पहिलो कुरा। दोस्रो कुरा, 11 मुद्दाहरूमा जे मेरा मागहरू थिए त्यहाँ ज्ञानेन्द्र साई रिहाई हुनुपर्छ भन्ने एउटा पनि माग छैन, तपाईँहरूले हेर्न सक्नुहुन्छ। त्यो नै सबभन्दा ठुलो प्रुफ हो जस्तो लाग्छ मलाई। अब अन्य युवाहरूको विषयमा श्याम कुमार साथीहरूलाई म चाहिँ भक्तपुरबाट जस्तै कि हामीलाई नेपालको लागि हाम्रो फर्मेसन बनिसकेको छैन, हामी बसेर फेरि कुनै समय बसेर हामी त्यसलाई एउटा निर्णय लिन्छौँ र भ्रष्टाचार विरुद्धको अभियान र राष्ट्र र राष्ट्रियतासँग जोडिएका र राष्ट्रमाथि भएका घातका हरेक पक्षलाई उजागर गरेर हामी त्यसमा लड्नेछौँ। तपाईँहरूले यहाँ पत्रकार सम्मेलन गर्दा त्यो अघि साधनजीले प्रस्तुत गर्नुभयो त्यो केही वर्ष अगाडिको, अहिले चाहिँ के छ तपाईँ के छ? केही वर्ष अगाडिको होइन, मिति 2076 यो जेठ 11 गते जेठ 11 गते जेठ 11 गते हो त्यो कागजमा पेश गर्नुभयो। अहिले त्यहाँ जुन पदाधिकारीहरू पार्टीको पदाधिकारीहरूको नाम हुन्छ त्यसमा तपाईँले नाम लिनु भएको छ ज्ञानेन्द्र बहादुर साईको, अहिले छ कि छैन त्यो चाहिँ? यो अहिले पनि यो प्रुफ यो पेपरले प्रुफ गर्छ क्या, जस्तो यो वेबसाइट होला नि त यसको हैन, वेबसाइटमा हामीले पाउन सक्छौँ? यो वेबसाइटमा हामी नपाउन पनि सक्छौँ किनभने यो पार्टी नै भूमिगत पार्टी हो, निर्वाचन आयोगमा दर्ता भएको तर यसलाई चाहिँ फन्डमा नसारेको किन त भने यो ग्रान्ड डिजाइन अन्तर्गत सञ्चालित छ यो पार्टी। र यो उहाँहरूले जब आवश्यकता पर्छ जब उहाँहरूको ग्रान्ड डिजाइनलाई अनुसारले चाहिँ जब उहाँहरूलाई देखाउन लायकको हुन्छ त्यसपछि उहाँहरूले यो पार्टी भनेर देखाउँछ। तर अहिले के त भने अभियानकै नाममा नेपाली जनतालाई चाहिँ अभियानको नाममा चाहिँ जोड्ने र अन्तत्व गतको के गर्ने त भन्दाखेरि यो पार्टीसँग उहाँहरूलाई त्यो अभियानलाई रूपान्तरण गर्ने, किनभने स्वस्फूर्त रूपमा चाहिँ पार्टी भनेर त अहिले नेपाली जनताले पत्याउनु भएको छैन। यहाँले अघि भन्नुभयो नि त्यस्तो 2017 साल चाहिँ अर्थात् राजतन्त्रलाई नै फर्काउने कुचेष्टा गरिराख्नु भएको छ उहाँहरूको पार्टीले भन्नुभयो, त्यो विधान त यहाँले पक्कै पनि फेला पार्नु भएको छैन होला, केही प्रमाण छ तपाईँहरूसँग त्यो उहाँले जनगणतन्त्र ल्याउनको लागि संहिता ल्याउनको लागि धर्मनिरपेक्षता ल्याउनको लागि पनि यो पार्टी खोल्नु भएको हुनसक्छ नि त? तपाईँहरूसँग त्यही 2017 सालकै संविधानलाई 47 सालकै संविधानलाई राजतन्त्रलाई नै ज्ञानेन्द्र जुन चाहिँ ज्ञानेन्द्र साईले अर्को ज्ञानेन्द्रलाई नै ल्याउनको लागि चाहिँ उहाँहरूले चाहिँ ल्याउनुभएको केही प्रमाणहरू यस्तो छ? प्रमाण भन्दाखेरि उहाँहरूले बोलिरहनु भएको छ
क्लियर छ, उहाँहरूको भाषा दुईवटाको छ। के त भन्दाखेरि यो शासन व्यवस्था ढाल्नुपर्छ, अर्थात् के त भने यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र ढाल्नुपर्छ, र अर्को के त भने पर्मानेन्ट इन्स्टिच्युटको चाहिँ शासन व्यवस्था चाहिँ, र अर्को राष्ट्रपतीय प्रणाली ल्याउनुपर्छ भन्नुभयो। र त्यसमा पनि उहाँले चाहिँ अलिकति चाहिँ धेरै जोड गर्नुभएको के छ भने पर्मानेन्ट इन्स्टिच्युटको कुरा गर्नुभएको छ। पर्मानेन्ट इन्स्टिच्युटलाई विश्वमा तपाईँको चाहिँ राजतन्त्र बाहेक अरू कुन हुनसक्छ पर्मानेन्ट इन्स्टिच्युट, होइन वंशजको दुवै वंशजको आधारमा भनिया हो भनेर चाहिँ यो कुराले के पुष्टि गर्छ त भन्दाखेरि योभन्दा डेढ महिना अगाडिसम्म उहाँले यो कुरा गर्नुभएको थिएन, राजनीतिक कुरा गर्नुभएको थिएन। विशुद्ध रूपमा चाहिँ यो अभियान स्वतन्त्र नागरिक स्तरबाट उठाउनुपर्छ र नेपाली जनतालाई सचेत गराउनुपर्छ र सरकारलाई ध्यान आकर्षण गर्नुपर्छ भन्ने यो अभियान जसरी चाहिँ चलाउनु भयो त्यसमा हामीले साथ दियौँ, र यो अभियान एउटा खालको उत्कर्षमा पुग्यो, र यो उत्कर्षमा पुग्दै गर्दाखेरि उहाँलाई के लाग्यो त अब नेपाली जनता चाहिँ भ्रम परे, हाम्रो साथमा आए, अब चाहिँ हामीले नेपाली जनताले ठुलो बलिदानपूर्ण सङ्घर्षबाट यो चाहिँ जुन खालको राजनीतिक उपलब्धि प्राप्त गर्यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई असफल बनाउने र 2047 सालको संविधानलाई पुनस्थापना गर्ने र राजतन्त्र फर्काउने ठुलो ग्रान्ड डिजाइन अन्तर्गत नै सञ्चालन हो भएको भन्ने कुरा त्यसबाट पुष्टि हुन्छ। तपाईँले भन्नुभयो हामी नेपालीका लागि नेपाली अभियानबाट टाढिन चाहन्छु भन्नुभयो, निश्चित केही दिन अगाडि हामीले नेपालीका लागि नेपालीको स्ट्याटस पनि हेरेका थियौँ, त्यसमा हजुरहरू आबद्ध हुनुहुन्न भनेर स्ट्याटस लेखिएको थियो, यो किन लेखियो अलिकति यसको बारेमा जानकारी? हामी यस्तो छ, त्यसमा हामी छौँ छैन, उहाँहरू आफै पनि हुनुहुन्न, खास हुनुहुन्न, उहाँहरूसँग कुनै पनि डाटा छैन, कुनै पनि दस्तावेज छैन, कुनै पनि लिखित रूपमा कुनै माइन्ड छैन, उहाँहरू पनि त्यो अभियानमा हुनुहुन्छ कि हुनुहुन्न उहाँहरूलाई गएर प्रोसेस गर्नुहोस् होइन। तर हामी किन लागेको त भन्दाखेरि साँच्चीकै एजेन्डाको हिसाबले हामीले यो एजेन्डा ठिक छ, यो नेपालमा यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रभित्र भएका गलत प्रवृत्ति भ्रष्टाचार र अन्त्यको निमित्त हामीले नेपाली जनतालाई सचेत गराउनुपर्छ र सरकारलाई ध्यान आकर्षण गर्नुपर्छ भनेर यो क्याम्पेन चल्यो र हामीले साथ सहयोग गऱ्यौँ, र त्यसमा त्यो अभियानमा जो पनि जान सक्थे, जुनसुकै पार्टीका मान्छे पनि जान सक्थे, र त्यहाँ हामी त्यसै गरी हामीले चाहिँ त्यो एजेन्डाको हिसाबले साथ सहयोग र समर्थन गरेर गयौँ, र उहाँहरूले चाहिँ त्यो अभियानको नाममा ठुलो राजनीति गरेको भन्ने भर्खर हाम्रो थाहा भयो, त्यस कारणले त आज हामी यहाँ छौँ। यही राजनीतिको कुरा गर्दाखेरि तपाईँहरूलाई पनि एउटा कुरा आएको छ नि त बजारमा, तपाईँहरू पनि सरकारको मान्छे हो, योभन्दा अगाडि हजुर माओवादीकै पार्टीमा हुनुहुन्थ्यो, कार्यकर्ता हुनुहुन्थ्यो, होइन त्यो कुरा पनि आएको छ, त्यो कुरा पनि अलिकति प्रश्न गरौँ न। यस्तो हो, अब तपाईँलाई त्यो विषयमा प्रश्न पार्नु पर्दाखेरि के छ त भन्दाखेरि मुख्यत हामी सामाजिक प्राणी साथसाथै राजनीतिक प्राणी पनि हो, र हाम्रो आफ्नै विचार होला, आइडियोलोजी होला, तर के त भन्दाखेरि नेपालको लागि नेपाली अभियानले जसरी नेपाली जनतालाई आह्वान गर्यो आउनुहोस् सबै पार्टीका मान्छेहरू आउनुहोस् तपाईँहरू सबै वादीका मान्छेहरू आउनुहोस् तर पार्टी र सङ्गठनको दासत्व मनोविज्ञानबाट माथि उठेर देश र जनताको पक्षमा उभिदिनको निमित्त हार्दिक अनुरोध गर्दछौँ भन्ने आह्वान गर्नुभयो उहाँले। त्यस कारणले हामीले हाम्रो पार्टीलाई छोडेर हामीले आफ्नो आइडियोलोजी छोडेर साँच्चीकै देश जनता राष्ट्रको पक्षमा छातीमा हात राखेर हामी यो पक्षमा उभिएका थियौँ, तर त्यहाँभित्र पनि फेरि अर्को घात भयो, त्यहाँभित्र पनि अर्को घात भयो, त्यस कारणले गर्दा त्यो घात उहाँहरूले गर्नुहुन्न थियो। कस्तो प्रकारको घात भयो अलिकति बताउनु न। मैले अघि पनि भनिसकेँ नेपाली जनतालाई जसरी स्वतन्त्र नागरिक अभियान भ्रष्टाचार विरुद्धको नागरिक अभियानको नाममा यो नेपाल दर्शन पार्टीको मुभमेन्टमा जसरी उहाँहरूले चाहिँ हामीलाई प्रयोग गर्नुभयो, यो भनेको हामीलाई प्रयोग भयो, हामीलाई प्रयोग गर्नुभयो उहाँले। तपाईँलाई चाहिँ कुन आधारमा प्रयोग गरे जस्तो लाग्छ? नेपाल दर्शन पार्टीको अभियान अन्तर्गत जो नेपालको लागि नेपाली अभियान छ त्यो अभियानमा हामीलाई प्रयोग गर्नुभयो। कसरी प्रयोग गर्नुभयो भन्दाखेरि हाम्रो एउटा मिठा मिठा चिल्ला सपना देखाएर साँच्चीकै यो भ्रष्टाचार विरुद्धको अभियान हो, तपाईँहरू आउनुहोस् साथ दिनुहोस् सुन्दर शान्त समृद्ध नेपाल बनाउनको निम्ति हामी अगाडि बढौँ नेपाली जनताहरू एकजुट हौँ भनेर जसरी हामीलाई सपना देखाउनु भयो नि यो अभियान। हामी त्यहाँ सबै आफ्नो पार्टी आफ्नो सङ्गठन आफ्नो सोच विचार आफ्नो संस्था सबै कुरा छोडेर साँच्चीकै राष्ट्रको निमित्त भनेर यो अभियानमा निस्वार्थ भावनाको साथ लागेको थियौँ, तर यो हामीले स्वार्थ छोडेर आउँदाखेरि उहाँहरूभित्र चाहिँ स्वार्थ रहेछ भन्ने कुरा यो कुराले पुष्टि गर्छ। एउटा कुरा, तपाईँ पनि पार्टीको मान्छे होइन, पहिला पछि पो यता जोइन हुनुभयो, उहाँ पनि सपोज ल पार्टीकै मान्छे हुनुहुँदो रहेछ अहिले कुरा सुने अनुसार होइन, कतै तपाईँहरू पहिला नै एउटा पार्टी जस्तै तपाईँ ज्ञानेन्द्र साईसँगै पार्टीमा एउटै पार्टीमा आबद्ध हौ भन्ने कुराहरू भयो अनि पछि केही खटपट भएपछि तपाईँलाई रिस उठेर यस्तो गर्नुभएको छ? होइन, निश्चित रूपमा होइन, मैले अघि पनि भनिहालेँ हामी सामाजिक प्राणी साथसाथै राजनीतिक प्राणी हो, हाम्रो आफ्नो विचार आइडियोलोजी हुनसक्छ, हामीले राजतन्त्र स्विकार्न सक्छौँ, हामीले गणतन्त्र स्विकार्न सक्छौँ, हामीले जुनसुकै वादी त्यो पनि स्विकार्न सक्छौँ, तर के हो त भन्दाखेरि यो अभियानमा हामीलाई कसरी ल्याइयो त
नेपाली जनतालाई, हामीलाई मात्रै होइन समग्र 3 करोड नेपाली जनतालाई कसरी आह्वान गर्यो यो अभियानले भन्दाखेरि, स्वतन्त्र नागरिकको हैसियतबाट र कुनै पनि वाद विचार र कुनै पनि पार्टीको दासत्व मनोविज्ञानबाट माथि उठेर देश र जनताको पक्षमा उभिदिनको निम्ति उहाँले जसरी अपिल गर्नुभयो, त्यही अनुसारले हामीले आफ्नो पार्टी सङ्गठन सबै कुरा छोडेर साँच्चीकै यो देश र जनताको निमित्त लाग्नुपर्ने अभियान हो यो। साँच्चीकै उहाँहरूले देश र जनताको पक्षमा बोलिरहनु भएको छ र भ्रष्टाचार विरुद्ध अभियान सञ्चालन गर्नुभएको छ भनेर हामीले साथ दियौँ। तर यो साथ दिँदै गर्दाखेरि उहाँहरूले जुन खालको यो नेपाल दर्शन पार्टीको मुभमेन्ट चलाउनु भएको थियो, त्यो मुभमेन्ट चलाएको पहिल्यै थाहा भएको भए हामीलाई मन लागे आउँथ्यो, मन नलागे आउँदैन थियौँ। तर यो कारणले उहाँहरूले चाहिँ विश्वासघात गरेको भन्ने कुरा। तपाईँहरू कसरी सफल हुनुभयो यो सबै विषयमा? यो यसो छ, तपाईँको के छ भन्नुहुन्छ नि, यो चाहिँ हामीले योभन्दा 1 महिना अगाडि चाहिँ यो कार्यक्रमको विषयमा चाहिँ हामीले जानकारी लियौँ र यो विषयमा कहाँ कहाँ के हुँदैछ भन्ने स्टुडियो कार्यसँग कोर्डिनेसन गऱ्यौँ र स्टुडियो कार्यबाट यो प्रमाण चाहिँ त्यहाँ जुटियो। तपाईँले यो स्टुडियो कार्यबाट ल्याउँदै गर्दाखेरि यो पार्टीभित्र को मान्छे छन् भनेर त लिस्ट पनि त तयार होला नि त त्यहाँ, जस्तै तपाईँले सचिवमा भन्नुभयो, केन्द्रीय सचिवमा छ भने भन्नुभयो, त्यो पार्टीमा त्यो यो लिस्ट त उहाँ पक्कै पनि होला, किनकि पार्टीको मान्छेको हर प्रत्येक क्याटेगोरीको मान्छेको लिस्ट त होला, त्यो लिस्ट हामी पाउन सक्छौँ कि पाउन सक्दैनौँ? त्यो तपाईँले चाहिँ निर्वाचन आयोगमा जानुभयो भने मजाले पाउनुहुन्छ, तर स्टुडियो कार्यबाट चाहिँ हामीलाई यो जुन उहाँहरूले चाहिँ यो नेपाल दर्शन पार्टीले चाहिँ जुन यो नेपालको लागि नेपाली भन्ने विषयमा चाहिँ उहाँले जनचेतनामूलक कार्यक्रम भनेर चाहिँ उहाँले शान्ति सुरक्षाको निमित्त जसरी निवेदन लिनुभयो होइन, त्यसपछि चाहिँ स्टुडियो कार्यालयमा गएर यो विषयमा चाहिँ हामीले यो प्रमाण चाहिँ फेला पार्न सक्छौँ। एउटा कुरा तपाईँको अहिले भ्रष्टाचार निर्मूल गर्छु भनेर ज्ञानेन्द्र साईजीले कुरा उठाउनु भयो, अहिले फेरि तपाईँहरू आउनु भएको छ, उहाँहरूले फेरि विरोध गर्नु भएको छ, कसले चाहिँ तपाईँको भ्रष्टाचार चाहिँ रोक्छ भनेर कसले कसरी जनताले विश्वास गर्ने कि तपाईँहरूप्रति के प्रमाण छ तपाईँहरूले विश्वास गर्ने? होइन भ्रष्टाचारलाई चाहिँ निर्मूल गर्छु भनेर चाहिँ के प्रमाणबाट चाहिँ अब दर्शकहरूले विश्वास गर्ने, को प्रति विश्वास गर्ने? एउटा यो भ्रम नपालौँ कि भ्रष्टाचार निर्मूल कहिले पनि हुँदैन, भ्रष्टाचार कम हुनसक्छ तर निर्मूल अन्त्य भन्ने कुरा सम्भव छैन, हामीले भ्रष्टाचारलाई न्यूनीकरण गर्ने हो। त्यही त तपाईँको अहिले दर्शकहरूले प्रायः अब ज्ञानेन्द्र साईलाई सपोर्ट गर्दै हुनुहुन्छ, अहिले फेरि तपाईँहरूले फेरि ज्ञानेन्द्र साई चाहिँ अब भूमिगत रूपमा पार्टीमा छ भन्दै भन्नुभयो, अहिले चाहिँ तपाईँहरूप्रति चाहिँ कसरी विश्वास गर्ने तपाईँहरूले चाहिँ अब यो चाहिँ अब कम गर्छ? होइन, यो हामीले यो विषयहरू उहाँहरूको एउटा राजनीतिक स्वार्थ राखेर अभियान भ्रष्टाचार विरुद्धको अभियान चलाएको एउटा कर्तृत्व मात्रै पर्दाफास गरिरहेका छौँ तपाईँको अगाडि, पहिलो कुरा। दोस्रो, हामी उहाँहरूले बोलिरहनु भएको छ, अब हामी कसरी काम गर्छौँ भन्ने कुरा मुख्य कुरा हुन्छ, हामी त्यो कामको एउटा फर्मालिटी बनाइसकेपछि तपाईँहरूले जानकारी दिन्छौँ, हामी कसरी जान्छौँ, नेपाली जनताको विश्वास कसरी लिन सकिन्छ र नेपालमा भएको भ्रष्टाचार मात्रै होइन राष्ट्र र राष्ट्रियता माथिको एउटा जुन खेलवाड भइरहेको विभिन्न क्षेत्रमा भइरहेको छ त्यसको विरुद्धमा कसरी हामी लाग्छौँ भन्ने कुराहरू हामीले तपाईँहरूलाई पछि जानकारी दिनेछौँ। तपाईँले अघि भन्नुभयो कि म के अरे अनुमान के अरे अपराध महाशाखा सिडिओ कार्यालय गएँ भन्नुभयो होइन, त्यसै तपाईँलाई त्यहाँसम्म यो शङ्का कसरी उत्पन्न भयो क्या तपाईँहरूलाई चाहिँ पार्टीको मान्छे हुनसक्छ केही तपाईँले केही त्यो क्यू पाएर त्यहाँसम्म जान्छु। नेपालको लागि नेपाली अभियानमा हामी प्रत्यक्ष रूपमा हामी जोड्यौँ सुरुदेखि नै, जसरी चाहिँ फर्स्ट चरणको अभियानको रूपमा चाहिँ सडकमा आउनु थियो त्यस लगत्तै हामी यो अभियानसँग प्रत्यक्ष रूपमा जोडिएको अवस्था छ र हामीले हरेक काम कारवाही हामी त्यहाँभित्रै रहँदाखेरि पनि हामीलाई भ्रममा राखिरहेको थियो, हामीलाई तबसम्म पनि थाहा थिएन, हामी त्यहीँभित्र हुँदाखेरि यही पत्र हामीसँगै हुन्थ्यो तर हामी यति विश्वास गर्थ्यौँ कि हामीलाई यो पत्र पढ्ने सुधै हामी किन यो पढ्ने सुधै हामीसँग पुसा थिएन क्या। अभियानको रूपमा हामी जसरी एउटा चाहिँ अहोरात्रको रूपमा चाहिँ साँच्चै अभियानलाई सशक्त ढङ्गबाट चाहिँ उत्थान गर्नुपर्छ र नेपाली जनतालाई चाहिँ विश्वास दिलाउनुपर्छ र यो नेपाली जनतालाई सचेत गराउनुपर्छ भने हामी जसरी अन्धभक्त भएर लाग्यौँ र त्यो अन्धभक्त हुँदै गर्ने क्रममा के हो त भन्दाखेरि आजभन्दा केही दिन अगाडि र त्यहाँ चाहिँ हामीले स्टुडियो कार्यालयमा चाहिँ तपाईँको यो प्रमाणपत्र चाहिँ यो जुन यो प्रमाणहरू छ नि यो प्रमाणको विषयमा चाहिँ सबै भन्दाखेरि यो मैले आजभन्दा तपाईँको करिब 1 महिना अगाडि मैले यो अभियान यो जुन यो पत्र लिएँ नि म आफैले गरिरहेको तर मलाई त्यतिसम्म पढ्ने फुर्सद थिएन कि यो अभियानमा के भइरहेको छ यो ज्ञानमा साई कहाँ के दर्शन पार्टी के भनेर सुत्नु पनि थिएन। जब मैले एकदम डकुमेन्टेसन रेडी गर्दै थिएँ
घरमा पढ्दै गएँ योभन्दा आजभन्दा तिन दिन चार दिन अगाडि कुरा, जब म हेर्दै गएँ म आफै सरप्राइज भएँ, सरप्राइज भएँ यो यो प्रमाण मसँग कसरी यहाँ हुँदा हुँदै मैले किन यति धेरै म झुकेको रहेछु, म त झुकेको रहेछु भन्दै 3 करोड नेपाली जनता कसरी झुकाइएको रहेछ भन्ने कुरा यसबाट चाहिँ हामीले प्रमाण गर्न सक्छौँ। किन हामी त्यहाँभित्रै बस्दाखेरि पनि हामीलाई थाहा थियो भ्रष्टाचार विरुद्धको अभियानमा त सबैजनाले लाग्ने कुरा, जस्तो यो उसमा चाहिँ जस्तो कोही राजावादी होइन, जस्तो कुनै पनि पार्टीको जो पार्टीको पनि संलग्न हुनुहुन्छ तपाईँहरूको लागि यो हाम्रो एउटा फोरम मात्रै हो भनेर उहाँहरूले त बारम्बार भन्ने गर्नु भएको थियो नि, यसमा त मेन तपाईँहरूलाई चित्त दुखाइ चाहिँ कहाँनिर हो, के भ्रम बनायो भन्ने मात्रै नै हो, होइन यस्तो छ अब भ्रममा राख्यो भन्ने मात्रै हो, नत्र भने त भ्रष्टाचार विरुद्ध त सबैजना लाग्दा लाग्न पाइन्छ नि होइन, के भन्छ यो विषयमा भ्रष्टाचार विरुद्धको अभियान हामी सबैको, उहाँले म कुनै पार्टीको मान्छे होइन, त्यही भएर होइन सबै तन्त्रवादी भनौँ सबै सबै नागरिकको अभियान हो, यसमा पक्कै पनि हामी सबैको साथ हुनु जरुरी छ। तर भ्रष्टाचार हामीले पहिलो कुरा केलाई मान्ने, आफ्नो आर्थिक अनियमितता मात्रै भ्रष्टाचार हो, उहाँहरूले जुन जनताको सेन्टिमेन्टमाथि खेलबाड गर्नुभएको छ त्यो भ्रष्ट हो कि होइन। भ्रष्टाचार भन्नाले के हो त, पहिला सुरु भ्रष्ट आचरण नै भ्रष्टाचार हो, यसरी जनतालाई गुमराहमा राख्नु भ्रष्ट आचरण हो कि होइन, त्यसलाई तपाईँ भ्रष्टाचार मान्नुहुन्छ कि मान्नुहुन्न? जस्तो तपाईँ रञ्जुजी जस्तो भ्रष्टाचार अघि अन्त्य हुनै सक्दैन भनेर भन्नुभयो, विदेशमा धेरै उदाहरण छ, स्विजरल्यान्डमा पनि भ्रष्टाचार छैन, अब न्यूनीकरण गर्ने भनेर तपाईँहरू पनि लाग्नु भएको छ, किन अभियान किन चाहियो त भ्रष्टाचार न्यूनीकरण गर्ने नै हो भने? मैले अघि नै पनि भनिसकेँ भ्रष्टाचार भनेको आर्थिक अनियमितता मात्रै भ्रष्टाचार होइन नि, आर्थिक अनियमितताको त हाम्रो ज्ञानेन्द्रजीले डाटाहरू देख्नुभयो, त्यो डाटाहरूलाई के लाउँला आर्थिक अनियमितताको भ्रष्टाचारलाई त भन्नु भएन, तर जो भ्रष्ट आचरण राख्छ नि भ्रष्ट प्रवृत्ति, जस्तै जाँड रक्सी खान हुन्न सेवन गर्न हुन्न भन्ने थाहा छ, तर त्यो थाहा हुँदा हुँदै पनि मान्छेले जाँड रक्सी सेवन गरेर बाटोमा डिस्टर्ब गरेर हिँड्छ, त्यो नैतिक भ्रष्ट हो कि? त्यही भएर भ्रष्टाचार भने एउटै किसिमको मात्रै भ्रष्टाचार छैन क्या, त्यही भएर भ्रष्टाचार निर्मूल नै अन्त्य नै भन्ने कुरा मैले चाहिँ सम्भव देख्दिनँ, मेरो विचारमा मेरो आफ्नो अवधारणा हो, तर भ्रष्टाचार न्यूनीकरण चाहिँ हुन्छ, हामी भ्रष्टाचार न्यूनीकरणको लागि लागेका छौँ। जस्तै मेरो एउटा क्वेसन छ अब अन्तिममा साजन सर र तपाईँको बारेमा, तपाईँ दुवैजनाले सोध्न चाहेँ, मैले अघि पनि जोडिसकेको छु तपाईँ योभन्दा अगाडि माओवादीको हुनुहुन्थ्यो भनेर, सुन्नेमा आएको छ तपाईँ दुवैजना क्राइम ब्युरोको मान्छे हो भन्ने आएको छ, यसलाई के भन्नुहुन्छ यसमा? अब म यो विषयमा के भन्न चाहन्छु भने म एउटा स्वतन्त्र नागरिक हो, अब यो कम्युनिस्ट भन्ने जो आए नि, अब कम्युनिस्ट बात भनेर केलाई मान्ने? हजुरको श्रीमान पनि योभन्दा अगाडि माओवादीको लडाएको भन्ने पनि आएको छ, अझै पनि त्यो कुरा पनि सुन्नेमा आएको छ, तपाईँ यसमा यसमा पनि अलिकति बोलिदिनु न, त्यसलाई पुष्टि गरेर देखाउनुहोस् न। मलाई म उहाँको भन्दा पनि हस्बेन्डको कुरा पर कुरा भयो, अन्य मेरा रिलेटिभ्सको को के काका थिए भन्ने कुरा परको कुरा भए होइन, वास्तवमा म कम्युनिस्टवादलाई मान्छु, वैचारिक हिसाबले म मान्छु, किनभने म सधैँभरि परिवर्तनको पक्षमा छु, तर म माओवादी पार्टीको कुनै सदस्य हो, म कुनै पनि पार्टीको आजसम्म मैले कुनै ठाउँमा सदस्यता प्राप्त गरेको छु भने त्यो प्रमाण ल्याएर देखाउँछु। म आजसम्म एउटा स्वतन्त्र नागरिक भएर स्वतन्त्र नागरिकको ढङ्गले नै लागिरहेको छु। जस्तो एउटा मेरो क्वेशन छ, जस्तो ज्ञानेन्द्र शाहीले होइन राजतन्त्र फर्काउन लागि पर्नु भएको छ भन्नु आरोप लाउनु भयो यहाँले होइन, यहाँहरूको शङ्का चाहिँ शङ्का उपशङ्का हुनसक्छ होइन, प्रमाण त छैन होला, ज्ञानेन्द्र शाहलाई नै ज्ञानेन्द्र शाहले नै परिचालित गरिराख्नु भएको हो कि नेपाल दर्शन पार्टी? ज्ञानेन्द्र शाह पनि चियाइराख्नु भएको छ नि त जङ्गलमा बसेर, अझै पनि राज गर्न चाहनुहुन्छ होइन, त्यस भएको कारणले गर्दाखेरि उहाँले नै परिचालित गर्न चाहनु भएर चाहिँ उहाँ अहिले फिल्डमा उत्रिनु भएको के छ यहाँको? अहिले हाम्रो नेपालका लागि नेपाली अभियानको अभियन्ता हाम्रो नेतृत्व सुरेन्द्र डक्टर सुरेन्द्र भण्डारीबाट भइरहेछ, उहाँको तपाईँले हरेक इन्टरभ्यूमा हेर्नुहोस् पर्मानेन्ट इन्स्टिट्युसन हेड अफ द स्टेट भन्नाले त के बुझ्नुहुन्छ, कुन चाहिँ तन्त्रमा छ राजतन्त्र भन्दा बाहेक कुन चाहिँ तन्त्रमा छ कि त्यो वंशानुगत पर्मानेन्ट इन्स्टिट्युसन भन्ने कुरा कुन चाहिँ तन्त्रमा म्याच खान्छ तपाईँहरू आफै अध्ययन गर्नुहोस्, होइन भने उहाँलाई गएर प्रश्न गर्नुहोस् यो प्रश्न भनेपछि पूर्व राजा ज्ञानेन्द्रले परिचालित गर्दै हुनुहुन्छ होइन यसैले गरे भन्ने होइन, हामी यति मात्रै भन्न चाहन्छौँ कि 2047 सालको संविधानलाई चाहिँ उहाँले फर्काउने चेष्टा गरिरहनु भएको छ। थ्याङ्क यू सो मच। र पढेको छैन।